अब त्यसको नेतृत्व कसले गर्ने भन्ने खालको चाहिँ प्रश्न छ भनेको चाहिँ हामी पार्टीहरू बिचमा क्रान्तिकारीहरू कम्युनिस्टहरू बिचमा कम्युनिस्टहरू भनेपछि क्रान्तिकारी नै भयो हैन तर चाहिँ अहिले क्रान्तिकारी कम्युनिस्ट भनेर क्रान्तिकारी नहुने भएको हुनाले हाम्रो पार्टीको नाम क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल राखेको छ सबैले कम्युनिस्ट भन्छन् अब कस्तो कम्युनिस्ट भन्ने रेभोल्युसनरी कम्युनिस्ट हुनुपर्छ भनेर चाहिँ हामीले त्यो राखेको छ त्यसैले हाम्रो चाहिँ एकताको शर्त के छ भने हाम्रो शर्त सजिलै छन् हैन हामीले हाम्रो चाहिँ मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवाद मान्नु पर्दछ अथवा माओवाद विचारधारा मान्ने बीचमा एकता हुन सक्छ भनेर भनेका छौँ हैन यसमा तपाईले हेर्नुभयो भने माओवादी समेत आउन यो एकतामा कुनै कठिनाइ छैन त्यहाँ चाहिँ बाहिरबाट चाहिँ यो मानेको अर्थमा हेर्ने हो भने अब दोस्रो हाम्रो शर्त के छ भन्दाखेरि चाहिँ पार्टी सञ्चालनको विधि जनवादी केन्द्रीयता हुनुपर्दछ हैन अथवा चाहिँ सत्ता सञ्चालनको विधि पनि जनवादी केन्द्रीयता हुनुपर्दछ डेमोक्रेटिक सेन्ट्रलिजम त्यसको सिद्धान्त हो भन्ने कुरा अर्को शर्त छ हैन त्यो कुरा पनि चाहिँ धेरै जसो कम्युनिस्टहरूले मान्छन् हैन माओवादी केन्द्रसम्म मान्छ त्यो चाहिँ हैन त्यसपछि तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ हामी मतलब नेपालमा कस्तो क्रान्ति गर्ने हो भन्ने सन्दर्भमा अलिअलि मतभेदहरू होला जस्तो कि हामीले के भनेका छौँ नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छैन त्यसकारण पुँजीवादी जनवादी क्रान्ति हिजोको जस्तो शास्त्रीय रूपमा सोचेर पनि हुँदैन पुँजीवादी जनवादी क्रान्ति अथवा जसलाई हामी नयाँ जनवादी क्रान्ति पनि भन्छौँ त्यो खुड्किलो पार गर्नुपर्छ त्यो खुड्किलो किन पार गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो मान्यता अहिले चाहिँ विकास के गरेका छौँ भने नेपाल अब चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक देश मात्र होइन अब चाहिँ नवऔपनिवेशिक देश हो यो चाहिँ किन भन्दाखेरि यहाँ पुरानै तरिकाले सेना ल्याएर कब्जा गरिएको छैन तर कब्जा भएको छ यो देश त्यो कसरी भन्दाखेरि चाहिँ राजनीतिक रूपले आफ्ना कठपुतलीहरू चाहिँ बनाएर र आर्थिक रूपले चाहिँ विभिन्न सन्धि सम्झौताहरू लादेर अथवा विभिन्न परियोजनाहरू एमसीसी टाइपका परियोजनाहरू लादेर त्यसपछि गएर चाहिँ सांस्कृतिक रूपले पनि चाहिँ तपाईको विदेशी संस्कृति लादेर हैन सामाजिक हिसाबले चाहिँ आइएनजिओ एनजिओ जसरी चाहिँ बनाइरहेका छन् यो किसिमले चाहिँ यो देशलाई जुन गर्ने कोसिस गरिएको छ यो चाहिँ नवौपनिवेश हो नयाँ खालको उपनिवेश हो चाहिँ यो भारत अमेरिका चीन सबैले के गरिरहेका छन् भन्दाखेरि चाहिँ नयाँ तरिकाको उपनिवेश